विश्वका धेरै मुलुकहरूमा जस्तै नेपालमा पनि महिला र पुरुष बीच ठूलो विभेदको अवस्था छ। यहाँको सामाजिक, आर्थिक, शैक्षिक, राजनीतिक, प्रशासनिक लगायतका सबै क्षेत्रमा पुरुषको तुलनामा महिलाको पहुँच ज्यादै न्यून रहेको छ। हो, यिनै महिलाको क्षमता वृद्धि गर्न गोल्डन आई टेलिभिजनको यो हो कार्यक्रम महिला सशक्तिकरण। महिला हिंसा अन्त्य गर्नका लागि पहिलो कुरा महिलालाई सचेत बनाउनु आवश्यक छ। महिलाले आफूमा आएका समस्या आफैले समाधान गर्नु महिला सशक्तिकरण हो। यी र यस्तै विषयमा गरिने कुराकानीको कार्यक्रम हो महिला सशक्तिकरण। नमस्कार दर्शकबिन, कार्यक्रम महिला सशक्तिकरणको आजको यस नयाँ श्रृङ्खला लिएर उपस्थित भइसकेकी छु म तपाईहरुकै कार्यक्रम प्रस्तुता ऋतु श्रेष्ठ। र यस्तै गरी गोल्डन आई टेलिभिजनको प्रस्तुति कार्यक्रम महिला सशक्तिकरण आउने गर्दछ हप्ताको हरेक बुधबार बेलुकी 8 बजे र यसको पुनः प्रसारण हरेक बिहीबार बिहान 8 बजे हुने गर्दछ र हामी समाजमा रहनुभएका विभिन्न महिला व्यक्तित्वहरूलाई निम्ताएर उहाँहरूसँग गरेका कुराकानीहरू तपाईहरु समक्ष प्रस्तुत गर्ने गर्छौं। र पछिल्लो क्रममा हेर्ने हो भने चाहिँ महिला दिदीबहिनीहरू अगाडि बढेको चाहिँ हामीले देख्न सकिन्छ। हरेक क्षेत्रमा राजनीतिक, शैक्षिक, सामाजिक हरेक क्षेत्रमा चाहिँ महिला दिदीबहिनीहरू अगाडि बढिराख्नु भएको छ, हामीले देखिरहेका छौँ। र हाम्रो कार्यक्रमको मुख्य उद्देश्य पनि महिला दिदीबहिनीहरूलाई चाहिँ सशक्तिकरण गराएर अगाडि बढाउनु नै रहेको छ। र यसै क्रममा आज यस श्रृङ्खलामा पनि मसँग एकजना यस्तो व्यक्तित्व हुनुहुन्छ है। र आज यस श्रृङ्खलामा पनि मसँग मैले चाहिँ एउटा गेस्टलाई चाहिँ निम्ताइसकेकी छु र उहाँ हुनुहुन्छ लेखनाथ उद्योग वाणिज्य सङ्घको उपमहासचिव हुनुहुन्छ जानुका पराजुली अधिकारी ज्यू चाहिँ हुनुहुन्छ है आज मसँग। र उहाँसँग रहेर तपाईहरु समक्ष कुराकानी गर्नेछौँ। आउनुहोस् दर्शकबिन, ढिला नगरिकन कार्यक्रममा उहाँलाई स्वागत गरौँ। स्वागत छ तपाईलाई। धन्यवाद। आरामै हुनुहुन्छ नि है? एकदम आरामै छु। र विशेष गरी अब सुरुवातमा त हिजो आजका दिनमा केमा व्यस्त हुनुहुन्छ? अब हिजो आज तत्कालै भन्नुपर्दा त हामी लेखनाथ उद्योग वाणिज्य सङ्घले भर्खरै मात्र 17औं संस्करणको लेखनाथ महोत्सव सम्पन्न गरियो। हजुर हजुर। सम्पन्न गरेर लगभग एक हप्ता पनि भएको छैन रेस्ट गरेको, तपाईलाई थाहा नै छ हैन? अब सबै मिडियाहरूले उत्तिकै साथ सहयोग र समर्थन गर्नुभएको थियो। त्यही अनुसारले हाम्रो पनि अब मेला भव्य र सभ्य रूपले नेपालको मात्रै नभइकन एउटा विश्व सामु एउटा चिनाउने एउटा ब्रान्ड बनेको छ लेखनाथको। हजुर। भर्खर अब आरामै अहिले तत्कालै एक हप्तालाई रेस्ट गरिएको छ। र यो लेखनाथ महोत्सव र पक्कै पनि धेरैजना दर्शकबिनहरूको आगमन त भएको थियो हैन? र एकदमै भिड एकदमै थियो है। र समग्र रूपमा हेर्दाखेरि चाहिँ कस्तो रह्यो यो महोत्सव? लेखनाथ महोत्सव हामीले विगत 16औं संस्करण अहिले 17औंमा हो, हुनपर्ने 18औं हो। किन भन्दा कोभिड-19 को प्रभावको कारण हामीले एक वर्ष मेला महोत्सव सञ्चालन गर्न सकिएन। तर पनि यो हामीलाई चुनौतीको विषय थियो। पटक पटक हामीले एउटा मिति परिवर्तन गरिरहेका थियौँ र स्थानीय प्रशासनहरूसँग लगायत हामीले चाहिँ जिल्ला प्रशासनसँग स्वीकृति अब प्राप्त नगरिकन हामीले मेला चलाउन पनि हुँदैन। र आखिर मेला फेरि समग्र लेखनाथवासीको मात्रै नभइकन अर्थतन्त्रमा चलायमान बनाउनको लागि र आर्थिक समृद्धिका लागि हामीले मेला चलाइरहँदाखेरि अब हामी कोभिड-19 को प्रभाव रहँदा गर्ने कुरा भएन। त्यसको अलावा अहिले हामीले सबैतिर स्वीकृति प्राप्त गरिसकेपछि हामीले मेला सञ्चालन गऱ्यौँ। हामीसँग एउटा मात्रै च्यालेन्ज के थियो भने मौसम सबैभन्दा शक्तिशाली थियो। हावाहुरी चैत मासा हैन, अब फागुन 26 गतेबाट 7 गतेसम्म जुन लगाइयो हावाहुरीले र असिना पानीले अलिकति अप्ठ्यारो बनाउँछ कि जुन माघ महिनामा पोखरामा अहिलेसम्म नभएको घटना घट्यो नि। अब त्यो होइन ठुलो अब के अरे हिमपातको कारण। अब तर पनि भाग्यले सहारा दिएको होला भन्नुपर्छ। मेला चाहिँ अत्यन्तै उत्कृष्टका पूर्वक सम्पन्न भएको छ र कुनै दिनमा एक दिन पनि न पानी न हावाहुरी कुनै किसिमको अप्रिय घटनाहरू कहीँ पनि घटेन। सबभन्दा पहिला त त्यसमा अब सबैजनाको एउटा भनौँ न अब दैवीय शक्ति पनि रहेछ भन्न पर्यो त्यसमा। र यो अहिले हाम्रो कोभिड अब 2 वर्ष जति त लगभग कोभिडले गर्दाखेरि त बन्द नै भयो, 1 वर्ष जति भनौँ न। र अहिले यो कोभिड पछिको समयमा
यसरी मेला महोत्सव सुरु जताततै भइसकेको छ, तर पनि कोभिडको त्रास चाहिँ अझै पनि रहेको छ र कसरी चाहिँ त्यसलाई नियन्त्रण गर्नुभयो तपाईँहरूले? त्योमा त अब ठुलो भिड थियो, कसरी चाहिँ नियन्त्रण गर्नुभयो? हामीले चाहिँ मेलामा वास्तवमा कस्तो थियो भने हाम्रो अलि पृथक थियो कि अरूको भन्दा। किन पृथक थियो भन्दा एउटा कुरा त हामीले चाहिँ अब के अरे टिकटमा मास्कको व्यवस्था गरेका थियौँ र त्यत्रो हुन त त्यत्रो ग्यादरिङमा कसरी त्यो सम्भव होला भन्नु होला तपाईँहरूले, तर पनि हामीले अब यो के अरे बुस्टर डोजहरू कोभिडको कुनै पनि खोप नलगाएकोलाई खोप लगाउने व्यवस्था पनि हामीले त्यहीँ गरिरहेको थियौँ। लगभग 700 देखि 1000को रेन्जभित्र व्यक्तित्वहरूले बुस्टर डोज पनि त्यहीँ लगाएको हुनुहुन्छ। कसैले चाहिँ प्रथम डोज लगाउन कोही छुटेको छ भने त्यो व्यक्तिहरूले नि त्यो प्राप्त गर्ने अवसर मिल्यो र सेकेन्ड डोज जसले जुन डोज लगाएको छैन त्यो डोज चाहिँ हामीले चाहिँ कोभिडको भ्याक्सिनै एउटा स्टलै व्यवस्थापन गरेर त्यही अनुसारको हामीले चाहिँ व्यक्ति के अरे होइन अब स्वास्थ्यकर्मीहरू पनि परिचालन गरेर राखेको थियौँ भने अर्को कुरा हामीसँग स्ट्यान्ड बाई एम्बुलेन्सहरू भवितव्य कसैलाई केही परिहाल्यो भने भन्ने हिसाबमा हामीले स्ट्यान्ड बाई हामीले चाहिँ एम्बुलेन्सहरू पनि 2-3टा एम्बुलेन्सहरू स्ट्यान्ड बाई राखिएको थियो। वास्तवमा मेला असाध्यै सौहार्द वातावरणमा र सबैले यस्तो भयो कि कसै पनि अब कुनै पनि व्यक्तिले यो मेला मेरो होइन भन्ने कुराको अनुभूति नगरिकन यो मेला सफल बनाउन मेरो पनि दायित्व हो भनेर प्रत्येक लेखनाथवासीले चाहिँ अपनत्व फिल गरेको कारणले नै हामीले चाहिँ मेला सम्पन्न गर्न सफल भएका हौँ। र लेखनाथ उद्योग वाणिज्य सङ्घको उपमहासचिव हुनुहुन्छ र यो पद हासिल गर्नुभएको चाहिँ कति समय भयो? अब म चाहिँ वास्तवमा कार्य समिति सदस्यबाट प्रवेश गरेको हो। त्यसपछि एक कार्यकाल कार्य समिति सदस्य रहेँ र एक कार्यकाल के अरे कोषाध्यक्ष भएर त्यहाँको अब एउटा भनौँ न अहिलेसम्म लेखनाथ उद्योग वाणिज्य सङ्घको इतिहासमा महिला पदाधिकारी पनि प्राप्त नभएको अवस्थामा 23औं वर्षमा म एउटा पहिलो पदाधिकारीको रूपमा स्थापित हुन सफल भएँ होइन। त्यसपछि अहिले भर्खरै हाम्रो निर्वाचन भएर यही असोजबाट चाहिँ मैले अहिले उपमहासचिवमा अत्याधिक मतका साथ विजयी भएको छु र त्यसको लागि धेरै धेरै बधाई छ हजुरलाई होइन सर्वप्रथम त। र आगामी दिनहरूमा अब के कस्ता कामहरू गर्ने चाहिँ सोचमा हुनुहुन्छ? अब पक्कै पनि एउटा पद लिइसकेपछि त त्यो पदमा बसेर धेरै कामहरू जिम्मेवारी पनि रहनेछ, के कस्ता कामहरू गर्ने सोचमा चाहिँ हुनुहुन्छ? अब यस्तो छ, मैले अब पदमा हामी पद प्राप्ति गरेर मात्रै काम गर्ने भन्दा पनि पद प्राप्ति नगर्दा पनि दिदीबहिनीहरूको दाजुभाइको आर्थिक समृद्धिको लागि चाहिँ काम गर्ने भनेर हामी एउटा चाहिँ जिम्मेवारी निकायमा गएका छौँ होइन। त्यहाँ गइसक्दा मैले विगतको धेरै अनुभवहरू पनि मसँग छ, किन भन्दा महिला सशक्तिकरणको आज यो के अरे पाटो पनि फेरि मलाई चाहिँ एउटा पदाधिकारीको हैसियतबाट मात्र नभइकन महिला सशक्तिकरणको पाटोबाट सबैहरूले यहाँ निम्ताइसक्दाखेरि मैले महिलाहरूको सेक्टरमा धेरै कामहरू गरिसकेँ। अन्याय अत्याचारमा परेका महिलाहरूको लागि होइन उत्थान उहाँहरूको चाहिँ अब भनौँ न एउटा उद्धारको लागि धेरै कामहरू गरिसकेको अवस्था छ। कतिपय दिदीबहिनीहरूको होइन घरबारै बिग्रिसकेको अवस्थामा उहाँहरूलाई उद्धार गरेर एउटा सामाजिक के अरे स्थानमा स्थापित गराउन रोल खेलियो। त्यति मात्रै होइन, दिदीबहिनीहरू जबसम्म दिदीबहिनीहरू आर्थिक रूपमा सक्षम हुन सक्दैनन् तबसम्म चाहिँ महिला सशक्तिकरण भन्ने कुराहरूको पाटो पछाडि नै पर्छ। त्यसै कारणले उहाँहरूलाई मैले कानुनी सचेतना कार्यक्रमहरू होइन हाम्रो संस्था उद्योग वाणिज्य सङ्घबाट म पहिला नगरपालिकामा पनि एउटा के अरे एलसिडिपी भन्ने प्रोग्रामको कोअर्डिनेटर भएर काम गरिरहेको हुँदाखेरि पनि अब टोल ओडामा पनि मैले त्यस्ता कार्यक्रमहरू जान्थेँ। महिला सशक्तिकरणमा महिला लक्षित कार्यक्रमहरू धेरै नै गरियो भनौँ न। अनि त्यसपछि फेरि अब कानुनी सचेतना कार्यक्रमहरू सिप विकासका कार्यक्रमहरू लगायत धेरै कार्यक्रम चाहिँ गरेका छौँ। र म आफू उद्योग वाणिज्य सङ्घमा आइसक्दा पनि मैले उद्यमशीलता विकास तालिमहरू म आफै पनि एउटा प्रशिक्षक हो होइन, सहजकर्ता हो उद्यमशीलता विकास के अरे ट्रेनिङको। त्यस कारणले गर्दा धेरै उद्यमशीलता विकास तालिमहरू पनि दिइसकेको अवस्था छ। र सिप विकास तालिम अहिले पनि हामीले सिटिभिटीसँग समन्वय गरेर के अरे अस्ति भर्खर चप्पल जुत्ता बनाउने तालिम 10 दिने चप्पल जुत्ता बनाउने तालिम सम्पन्न गरिसक्दा दिदीबहिनीहरूले उत्पादन गर्नुभएको 1000 जोरभन्दा बढी चप्पल चाहिँ अहिले हाम्रो मेलाबाट के अरे गइसकेको अवस्था र त्यही अनुसारको फेरि उहाँहरूले अर्डर पनि लिइसकेको अवस्था छ। त्यति दिदीबहिनीहरू पनि रोजगारी प्राप्त गर्न सफल आफ्नो स्वरोजगार भएर आफूले आय आर्जन गर्न सक्ने भएको कारणले गर्दा उहाँले राम्रो गर्नुभयो। उहाँले हामीलाई फेरि थप एडभान्स तालिम चाहियो भनेर अहिले हामीले
फेरि छालाबाट निर्मित कक सुज र रेक्जिन र छालाहरूबाट निर्मित कक सुज अनि जुत्ता छालाका जुत्ताहरू बनाउनलाई दिदीबहिनी हिक्मतका साथ आउनु भएको छ होइन। अब हामीले के गर्नुपर्छ भन्दा वास्तवमा हिजोको उसमा एउटा कामको आधारमा हामीले चाहिँ सम्मान गर्नुपर्ने हुन्छ होइन। पेसालाई यो पेसा यो जातले गर्ने भन्दा पनि सबैले सबै पेसा गर्नुपर्छ। जसले जे दक्षता छ जसमा जे विज्ञता छ त्यो अनुसार काम गर्यो भने आर्थिक समृद्धि हुनसक्छ भन्ने कुराको मान्यतामा म छु र त्यही अनुसारले हाम्रो उद्योग वाणिज्य सङ्घ पनि छ। त्यही अनुसारले हामीले चाहिँ दिदीबहिनीहरूलाई अहिले 65 दिने तालिम जुत्ता चप्पल बनाउने तालिम दिएका छौँ भने हिजो मात्रै फेरि हामीले हाम्रो कृषि समूहहरूलाई समन्वय गरेर उहाँहरूले एउटा मौरी तालिमको माग गर्नुभयो र अनि त्यही अनुसारको समन्वय गरेर हिजो मात्रै हामीले मौरी तालिम उद्घाटन कार्यक्रम गरेका छौँ लेखनाथ उद्योग वाणिज्य सङ्घबाट। त्यसमा समन्वयकारी भूमिकामा चाहिँ मैले पनि खेलेको छु र त्यति मात्रै होइन कुनै पनि दिदीबहिनीहरूले अथवा दाजुभाइहरूले पनि म चाहिँ दिदीबहिनीहरू महिला सशक्तिकरण ठिक छ म दिदीबहिनीहरूलाई पहिलो प्रायोरिटी दिएर उहाँहरूलाई अगाडि बढाउने त मेरो जिम्मेवारी नै हो होइन। त्यसको अलावा अब वैदेशिक रोजगारबाट फिर्ता हुनुभएका युवाहरू अथवा यहीँ नेपालमा बसेर पनि कुनै रोजगारी पेसा नहुनु भएको र अहिले कोभिड-19 को प्रभावबाट रोजगारी गुमाउनु भएका अथवा बेरोजगारी हुनुभएका व्यक्तित्वहरूलाई पनि हामी लेखनाथ उद्योग वाणिज्य सङ्घ स्वागत छ। तपाईँहरूले चाहेको पेसा अनुसारको सिप अनुसार तपाईँले के तालिम लिन चाहनुहुन्छ त्यो अनुसारको के व्यवसाय गर्न चाहनुहुन्छ तपाईँको लागि हामी तयार छौँ। आउनुहोस् हामीसँग हाम्रो उद्योग वाणिज्य सङ्घ गएर मलाई यस्तो सिप चाहियो भनेर मात्रै फर्म भरिदिनुहोस् त्यो अनुसारको तालिम उपलब्ध गराउने हाम्रो जिम्मेवारी हो भन्ने कुरा पनि मैले यहाँ राख्न चाहन्छु। र बगी पनि र यसरी अगाडि बढ्नुभयो भने हाम्रो जति पनि हुनुहुन्छ नि जति पनि दिदीबहिनी दाजुभाइहरू उहाँहरू चाहिँ बेरोजगार भएर बस्नु पर्दैन होइन। जस रोजगार चाहिँ प्राप्त भइराखेको छ होइन। र यसरी अगाडि बढिरहँदाखेरि तालिमहरू दिइराख्नु भएको छ लेखनाथ उद्योग वाणिज्य सङ्घबाट। अनि यो तालिमहरू जति पनि महिला दिदीबहिनी या दाजुभाइहरूले लिनुभएको छ उहाँहरूले निरन्तर रूपमा चाहिँ अगाडि बढाइराख्नु भएको छ त। पेसामा एकदमै हजुरले जायज कुरा गर्नुभयो। हामीहरूको के परिपाटी छ भने तालिम लिनुहुन्छ तालिमको माग गर्नुहुन्छ पछि फेरि तालिमको रूपमा सीमित गर्ने र आफ्नो सर्टिफिकेट सिरानीमा हाल्ने र फेरि बेरोजगारी भयो भनेर मार्केटमा फेरि उही रोजगारीको पछि लाग्ने परिपाटीको अन्त्य गर्नलाई लेखनाथ उद्योग वाणिज्य सङ्घ एकदमै त्यसमा चाहिँ चिन्तित छ र त्यो अनुसारले हामीले त्यो वातावरण सिर्जना गर्नुपर्छ भनेर हामीले लाग्छौँ पनि र लागेका छौँ। हामीले तालिम दिएका अब 100 मा 100 त कुनै पनि ठाउँमा हुँदैन कति होइन। तर पनि हामीले चाहिँ अब पछिल्लो समयमा तालिम दिइसकेपछि त्यसले के कस्तो गरेछ भनेर अनुगमनमा पनि अहिले हामीले चाहिँ पछिल्लो समयमा अलिकति कडाइका साथ तालिम सँगसँगै अनुगमनलाई लिएका छौँ र अनुगमनको कारणले नै होला अब धेरै दिदीबहिनीहरू अब हामीले तालिम दिएर हामीले धेरै पसलहरू उद्घाटन गरेर हिँडेको पनि अवस्था छ होइन। त्यो भनेको चाहिँ आखिर सशक्तिकरणै हो अब त्यसको प्रभाव नै हो भन्ने कुरा नै लाग्छ मलाई। कतिपय त फेरि कस्तो छ भने हामीले तालिम दिएको पनि भइरहेको व्यवसाय जसले व्यवसाय राम्रोसँग सञ्चालन गर्न सकेका छैन र उसले आफ्नो व्यवसायको नाफा घाटाको कुनै हिसाब किताब गर्न जान्दैन त्यस्ता व्यक्तिहरूलाई पनि हामीले फेरि अब उसको व्यवसाय दिगो होस् भन्नको लागि पनि हामीले तालिम दिएका हुन्छौँ भने उसको व्यवसायमा केही न केही परिमार्जन चाहिँ आएको छ हिसाब किताब राख्नेदेखि लिएर होइन। अब त्यो सबै कुराहरू उहाँहरूले आफ्नो व्यवसायलाई समय सापेक्ष अपडेट गर्नको लागि पनि त्यसले त्यो तालिमले टेवा पुर्याएको छ भने नयाँ व्यवसायीहरूलाई चाहे उहाँहरूले व्यवसाय गर्न अर्थात् कसैकोमा गएर जागिर खानको लागि पनि सिप त चाहियो नि त त्यसको लागि पनि हामीले त्यो वातावरण चाहिँ सिर्जना गरेका छौँ। हजुर हजुर। र यसरी अगाडि बढिरहँदाखेरि चाहिँ अब महिला दिदीबहिनीहरूलाई सशक्तिकरण गर्नको लागि मुख्य पाटो रहेको छ आर्थिकको पाटो रहेको छ होइन। आर्थिक पाटो अलि कमजोर भयो भने चाहिँ महिला दिदीबहिनीहरूलाई अगाडि बढ्न एकदमै गाह्रो भएको छ हामीले देखिरहेका छौँ। र विशेष गरी लेखनाथ उद्योग वाणिज्य सङ्घले महिला दिदीबहिनीहरूको लागि र कार्यक्रम महिला सशक्तिकरण भएको कारणले गर्दाखेरि चाहिँ महिला दिदीबहिनीहरूलाई लक्षित गरेर चाहिँ हामी अगाडि बढिरहेका छौँ। र अगाडि बढिरहँदाखेरि लेखनाथ उद्योग वाणिज्य सङ्घले चाहिँ आर्थिक पाटोमा कसरी सहयोग गरिरहेको छ त नि? एकदम जायज प्रश्न गर्नुभयो। म कोषाध्यक्ष हुँदाखेरि पनि हाम्रो लेखनाथ उद्योग वाणिज्य सङ्घमा लेखनाथ उद्योग वाणिज्य सङ्घले हामीले विभिन्न ब्याङ्क वित्तीय संस्थाहरूसँग छलफल गरेर राज्यले दिएको जुन सहुलियत कर्जाका कुराहरू छन् महिला सहुलियत कर्जा कुरा गरौँ न त अहिले एउटा इक्जाम्पलको रूपमा होइन। अरू विभिन्न किसिमको सहुलियत कर्जा छन् होइन। तर अब कृषिका कुराहरू छन् अर्को वैदेशिक रोजगारबाट फिर्ता भएका छन् सर्टिफिकेटका आधारमा दिने सहुलियत कुराहरू
छोडेर महिलाका कुरा मात्रै म तपाईँलाई अलिकति गर्न चाहन्छु। हामीले एउटा विकास ब्याङ्कसँग समन्वय गरेर हामीले लेखनाथ उद्योग वाणिज्य सङ्घले आफ्ना त्यहाँ के अरे सदस्यहरूलाई अब पहिला त आफ्नो सदस्यबाट गर्नु पर्यो नि त। उहाँहरूको आर्थिक स्थिति उकास्ने त हाम्रो जिम्मेवारी हो नि त होइन। तर सदस्यलाई मात्रै होइन, हामी गैर सदस्य महिला दिदीबहिनीहरू लगायत जसलाई पनि हामीले गर्नुपर्छ, हाम्रो कर्तव्य हो। तर पनि सदस्यहरूलाई चाहिँ के गर्यो भने त्यहाँबाट हामीले सिफारिस दिएर दिदीबहिनीहरूलाई अनि बिना के अरे धितोको अगाडि प्रोसेस चालियो। बिना धितोमा केही समय हामीले लगानी पनि गऱ्यौँ, ब्याङ्कले गर्यो भनौँ न, हामीले सिफारिस दिएको आधारमा बिना धितो ब्याङ्कले लगानी गर्यो। तर केही फल्टहरू ब्याङ्कमा पनि अब फेरि बिना धितोमा अलिकति रिस्क हुने जस्तो भएपछि फेरि पछि धितोमा के अब राज्यले त सकेको छैन, लेखनाथ उद्योग वाणिज्य सङ्घले त त्यो पहल कदमी गरेकै हो होइन, मान्नुपर्छ त्यो। किन भन्दा अब राम्रो कामलाई राम्रो काम भन्न मिडियाले पनि सक्नु पर्यो। र हामीले त आफूले गरेको कामलाई नराम्रो त किन भन्थ्यौँ होला, तैपनि हामीले गरेको काम राम्रो र सराहनीय छ भन्न खोजेको मात्रै हो। के गर्यौँ भन्दा हामीले त्यसरी सिफारिस गरेर लगभग 100जना जति महिला दिदीबहिनीहरूलाई के अरे महिला उद्यमी सहुलियत कर्जा उपलब्ध गरायौँ। त्यो पनि त कुनै पनि के अरे उद्योग वाणिज्य सङ्घ कुनै पनि सङ्घ संस्थाहरूले त्यसरी चाहिँ निषेधन लिएको थिएन नि त। र लेखनाथ उद्योग वाणिज्य सङ्घले सुरुवात त गर्यो नि त। त्यसको लेखनाथ उद्योग वाणिज्य सङ्घले सुरुवात गरिसकेपछि र कुनै हामीले एउटा गरिमा विकास ब्याङ्कसँग टाइअप गरेर काम गरिरहँदाखेरि अरू ब्याङ्क वित्तीय संस्थाहरूलाई पनि नैतिक दबाब पऱ्यो कि ओहो हामीले पनि सहुलियत कर्जा प्रवाह गर्नुपर्छ, नत्र भने अब हामीहरूको पनि आफ्नो पर्फर्मेन्स, ब्याङ्कको पनि एउटा पर्फर्मेन्सका कुराहरू हुन्छ, उसको पनि एउटा होइन अब पिआर थप्ने कुराहरू हुन्छ नि त। त्यसमा फेरि अरू पनि प्रतिस्पर्धामा गएर धेरैले के त्यहाँ त हामीले एउटा सिफारिसको आधारमा गयौँ भने अरूले पनि फेरि अरू दिदीबहिनीहरूलाई उहाँको अवस्थाहरू आफ्नो व्यवसायले धान्न सक्ने र जति पनि अब भनौँ न 50,000देखि 1 लाखदेखि 5-15 लाखसम्म बिना के अरे बिना धितो होइन सहुलियत कर्जा के अब सहुलियत कर्जा चाहिँ उपलब्ध गराउन सफल भयौँ हामी चाहिँ। त्यसरी आर्थिक रूपमा चाहिँ उहाँहरूलाई जोडियो। र अर्को कुरा मलाई के भन्न चाहन्छु भने अब तपाईँले सोध्नुभयो सबैभन्दा अगाडि बढाउनलाई आर्थिक बाटो सबैभन्दा ठुलो कुरा भन्नुभयो। जहाँ इच्छा त्यहाँ उपाय। तपाईँलाई सपना चाहिँ देख्नुपर्छ, तपाईँलाई भोक जाग्नुपर्छ। तपाईँलाई भोक लाग्यो भने खाएको खाना मिठो हुन्छ। तपाईँले सपना देख्नुभयो भने सपनाको पछि लाग्नुभयो भने त्यो कुरा सफल हुन्छ, साकार हुन्छ। दिदीबहिनीहरूलाई पनि कुनै पनि दिदीबहिनीहरूलाई म आग्रह गर्न चाहन्छु, तपाईँको सपना तपाईँको पैसाको अभावले मर्दैन। तपाईँ एउटा मनमा इच्छा शक्ति, दृढ इच्छा शक्ति लिएर अगाडि बढ्नुहोस्। तपाईँको साथमा यदि पैसाको कारणले तपाईँको सपना पुरा हुँदैन भने तपाईँको साथमा समन्वय र सहकार्य गरेर तपाईँलाई चाहिँ आर्थिक रूपमा अगाडि बढाउने जिम्मेवारी हाम्रो पनि हो। र हामी समग्र लेखनाथ उद्योग वाणिज्य सङ्घ तयार छौँ र म व्यक्तिगत जानुका प्राधिकारी अधिकारी पनि तपाईँहरूको साथमा छु। म यो भन्न चाहन्छु। हजुर, पक्कै पनि यसरी साथ र सपोर्ट दिनुभयो भने चाहिँ अलि दुःख पर्नुभएको व्यक्तिहरूलाई चाहिँ अलिकति सहज हुन्छ अगाडि बढ्नको लागि। र एउटा कुरा जोड्न मन लाग्यो, जति पनि यो बाटोमा हिँड्नुहुन्छ नि उहाँहरूले आफ्नो फलफुल बेचेर या केही कपडाहरू लिएर उहाँहरू त्यसरी हिँडिरहेको पनि हामीले देखिन सकिन्छ होइन। र उहाँहरूको लागि चाहिँ के व्यवस्था गर्नुभएको छ र हामीले देखिरहेका छौँ बाटोमा फलफुल बेचेर हिँड्नुहुन्छ तर फेरि उहाँहरू एक ठाउँमा बस्न पाउनु हुँदैन, नगरपालिकाले दिँदैन भनेर चाहिँ उहाँहरूले भन्नुहुन्छ होइन। कतिपय ठाउँमा चाहिँ मैले पनि सुनेको छु, मैले पनि उहाँहरूसँग कुरा बुझ्दाखेरि। र उहाँहरूको लागि चाहिँ के कस्तो व्यवस्था चाहिँ गर्नुभएको छ? अब हामीहरूले यो वास्तवमा अब पोके व्यापारीहरूको लागि अलिकति गाह्रै छ, चुनौती नै छ। यो महानगरले नि पटक पटक गर्न प्रयास गरे, व्यवस्थापन गर्ने प्रयास गरिरहेको छ, त्यसमा सकिरहेको छैन होइन। अब हामीहरू लेखनाथ क्षेत्रको उसमा बेल्टमा मात्रै म के कुरा गर्न चाहन्छु भने हामीले 26वटा सटर लेखनाथ उद्योग वाणिज्य सङ्घले कृषि उपज खरिद बिक्री केन्द्र भनेर चाहिँ सञ्चालन गरेको छ होइन। त्यहाँ तपाईँहरूले 1 किलो टमाटर तपाईँको घरमा फलाउनु भयो भने तपाईँले त्यहाँ लगेर राखिदिन सक्नुहुन्छ। त्यो हाम्रो त्यहाँका व्यवसायीहरू सबैले त्यहाँ हाम्रो सटर लिएर बस्ने जति पनि व्यवसायी होलसेल व्यापारीहरू हुनुहुन्छ उहाँहरूले खरिद गरिदिनुहुन्छ र तपाईँलाई के चलन चल्ती अनुसार है अझ स्थानीयलाई 20 रुपियाँ बढीको रेटमा चाहिँ हामीले राख्छौँ होइन। बाहिरबाट खरिद गरेर ल्याएको मूल्य र यहाँको त प्रतिस्पर्धा हामी गर्न सक्दैनौँ भनेर यहाँको किसानले भनिसकेपछि हामीले यहाँको किसानलाई पनि राहत त हुनु पर्यो होइन। त्यो हिसाबले स्थानीय उत्पादनमा र विषादी रहित के अरे त्यस्तो खालको तरकारीहरू उपलब्ध गराउनुहुन्छ भने उहाँहरूलाई चाहिँ 20 रुपियाँ त उहाँहरूले जहाँबाट खरिद गर्नुहुन्छ त्योभन्दा बढी मूल्यमा चाहिँ हामीले खरिद गरिदिन्छौँ। र त्यसको अलावा अब तपाईँहरूले आफूलाई चाहिएको कुरा पनि लिएर जान सक्नुभयो र आफूलाई 2 किलो। अर्को कुरा हामी लेखनाथ उद्योग वाणिज्य सङ्घको महिला उद्यमले कोसेली हाउस जस्तो गरेर गुन्द्रुक, बफाको गाभा, तान्द्रेकर कालो, मस्यौरा, जति पनि चाहिँ अनादिको चामल, जेठो बुढोको चामल अनि ती जति पनि दिदीबहिनीहरूले अलिकति आफ्नो घरमा उत्पादन गरेको र
भोलि चाहिँ अब भनौँ न एक हिसाबमा यो कतै बेच्न पाए हुन्थ्यो 2-4 पैसाहरू नि आउँथ्यो भन्ने लाग्छ भने तपाईँले केही पनि फाल्नु पर्दैन। लेखनाथ उद्योग वाणिज्यसँग त्यो किन्नलाई तयार छ र हामीले कोसेली हाउसको रूपमा त्यो चाहिँ एउटा के अरे व्यवस्था गरेका छौँ। ल्याउनु होला भन्छौँ हामीले। लेखनाथ उद्योग वाणिज्यसँगको हाम्रो क्राइटेरियाभित्र भएको दिदीबहिनीहरूको उत्पादनलाई हामीले खरिद गरिदिनुपर्छ, हाम्रो जिम्मेवारी हो भनेर हामीले त्यही अनुसारले कर्मचारी व्यवस्थापन गरेका छौँ। त्यही अनुसारले हामीले चाहिँ आफ्नो के अरे कोसेली घरको व्यवस्था गरेका छौँ। दिदीबहिनीहरूले उहाँहरूको सुकाएको चिजहरू होइन त्यस्ता कृषि जन्य सामग्रीहरू पनि फाल्नु परेन, केही पनि फाल्नु परेन। आधी किलो 1 पाउ गुन्द्रुक पनि हामी किन्छौँ कि उहाँहरूको। अनि अर्को कुरा उहाँहरूले उत्पादन गरेको लाइभ के अरे भनौँ न ताजा तरकारीहरू छ भने पनि 1 किलो काउली लैजानुहोस्, आधी किलो टमाटर लिएर जानुहोस्, 10 किलो के अरे टमाटर लिएर आउनुहोस्, 1 पाउ खुर्सानी लानुपर्ने छ कि खुर्सानी लानुहोस्, पैसा गोजीमा हाल्नुहोस्, जानुहोस्। केही पनि कुराहरू हामी फिर्ता गर्दैनौँ कि तपाईँहरूको ल्याएको हामीले उत्पादन गरेको भनेपछि उहाँहरूले अब किन अब के अरे काम नगर्ने त? काम त गर्न पर्यो नि त। फेरि हाम्रो कृषिले त यहाँ धानेको छैन, बाहिरबाट ल्याउनु परेको छ नि त। अनि हामीलाई लेखनाथ उद्योग वाणिज्य सङ्घले महानगरसँग समन्वय गरेर के अरे त्यो 26वटा सटर चाहिँ कसको लागि बनाएको त नि? कृषिको लागि हो, यहाँको आर्थिक समृद्धिको लागि गरेको हो। काम त गर्नु पर्यो नि त। फेरि यहाँको उत्पादनले धाने त बाहिरबाट ल्याएर बेच्नु पर्यो, त्यो हाम्रो बाध्यता हो। अब अहिले जति खोक्रो कुरा गरेर हुँदैन। देशै अब उसमा के अरे परदेशहरूमा चाहिँ अब निर्भरता रहेको अवस्था छ है। त्यस कारणले गर्दाखेरि तर पनि लेखनाथ उद्योग वाणिज्य सङ्घले आफ्नो ठाउँबाट, आफ्नो हैसियतबाट, आफ्नो गच्छेबाट जे जति सक्छ त्यो पहल कदमी गरेको छ र त्यहाँको महिलाको सेक्टरमा हामी महिला दिदीबहिनीले पनि आफ्नो पहल कदमी चाहिँ गरेका छौँ। हजुर। र तपाईँ यसरी सामाजिक काममा हिँडिरहँदाखेरि लेखनाथ उद्योग वाणिज्य सँगसँगै अन्य कुन सङ्घ संस्थामा चाहिँ आबद्ध हुनुहुन्छ त? अन्य सङ्घ संस्थाहरूमा म धेरैमा थिएँ। सुरु त मेरो अब पहिला म व्यवसाय नै होइन, मेरो फिल्डमा मेरो बाबा आमा कुनै पनि अहिलेसम्म पुस्तामा पेसा व्यवसाय गर्ने चाहिँ मेरो परिवारमा छैन। लाउरे खाल परिवारहरूको परिवेशबाट हुर्किए तापनि मैले चाहिँ वास्तवमा म लेखनाथ उद्योग वाणिज्यमा आफ्नो चाहिँ एउटा परिवेशको कुरा गर्न चाहन्छु। 10 कक्षा पढ्दा बिहा गरेको र मैले चाहिँ आफू त्यहाँ पढ्दै गर्दा छोराछोरी पनि सँगै हुर्काउँदै गर्दा मैले पोखरा विश्वविद्यालयबाट मास्टर डिग्री क्लियर गरेँ होइन। त्यति बेला मलाई चाहिँ अब त्यो व्यवसाय कुराको त्यति उनै थिएन र आमासम्मको अध्यक्ष भएर त्यो टोल सँगालिरहँदाखेरि अब जति पनि दिदीबहिनीहरूलाई त अब आर्थिक पाटोहरू अलिकति बढी जोडिने कुरा भएर त्यसले मलाई खड्काइ भयो कि आर्थिक समृद्धि त अब पेसा व्यवसाय नगरे नै हुँदैन। अब हामीहरू यसरी चाहिँ एउटा सीमित र्याली झाँकी र नाराहरूमा गएर मात्रै दिदीबहिनीको विकास हुँदैन। पहिला विकास हुनको लागि त म आफू पनि त व्यवसाय त बन्नु पर्यो भन्ने हिसाबमा चाहिँ मैले आफ्नो एउटा भनौँ न लेखनाथ 26 बुढी बजारमा होराइजन कटेज एन्ड रेस्टुरेन्ट भनेर चाहिँ खोलेँ र मैले चाहिँ त्यसबाट लगभग झन्डै 5 रोपनी जग्गामा मेरो आफ्नो रेस्टुरेन्ट छ। त्यसमा हामीले चाहिँ अब 5-6 वर्ष जति भयो मैले त्यहाँ चाहिँ व्यवसाय सञ्चालन गरेको। त्यहीँबाट मेरो प्रवेश हो लेखनाथ उद्योग वाणिज्य सङ्घमा है। अब प्रवेश सँगसँगै अहिले चाहिँ म उपमहासचिवमा छु। अब अघि नै भनिसकेँ मैले होइन। अब त्यो गरिरहँदा अब आफू मात्रै व्यवसायी भइरहन भन्दा अरू दिदीबहिनीहरूलाई नि व्यवसाय गराउने मेरो जिम्मेवारी पनि भयो। मसँग पद प्राप्ति गरिरहँदाखेरि त मैले अरू पनि च्यालेन्ज त मसँग थपियो नि त। अब आफू अपग्रेड भइरहँदा अरूलाई पनि अपग्रेडसँगै लिएर जान पायो भने सबैको विकास हुन्छ। नत्र म एक्लै मात्रै अगाडि बगेँ भने त मेरो मात्रै विकास हुन्छ। त्यो त मेरो विकास गर्नलाई त मेरो पेसा र व्यवसाय मात्र तल्लीन हुनु पर्यो। समग्र दिदीबहिनीको नेतृत्वदायी भूमिका गरिसकेपछि उहाँहरूको पनि विकास गर्नु पर्यो भन्ने कुरामा मेरो के अरे अलिकति ध्यान जान्छ र त्यही अनुसारले मैले धेरै गरेको छु। वास्तवमा त्यहीँ गएर पनि तपाईँहरू धेरै दिन पनि सक्नुहुन्छ, बुझ्न सक्नुहुन्छ। दिदीबहिनी मात्रै होइन अरू समग्र त्यहाँका बौद्धिक व्यक्तित्वहरू समाजसेवी भद्र भला आदमीहरूसँग पनि गएर बुझ्न सक्नुहुन्छ। मेरो चाहिँ म अहिले रूपाताल पुनर्स्थापन तथा मत्स्यपालन सहकारी संस्थाको उपाध्यक्ष पनि छु होइन। लायन्स क्लबहरूतिर पनि छु। तर मैले प्रायोरिटी भनेको उद्योग र व्यवसाय क्षेत्रमा नि मैले चाहिँ पहिलो प्रायोरिटी दिने छु र यसैलाई मेरो चाहिँ मेन आफ्नो चाहिँ लक्ष्य बनाएर यसमा धेरैभन्दा धेरै आर्थिक रूपमा पछि परेका र पारिएका वर्गहरूलाई चाहिँ समेटेर आर्थिक उत्थान गर्ने मेरो चाहिँ मेन जिम्मेवारी। र यो व्यापार व्यवसायमा लागिरहँदाखेरिको यो अनुभव सुनाइदिनुहोस् न थोरै। व्यापार व्यवसायमा सुरुमा चाहिँ त अब कस्तो हुन्छ, अब कसैले पनि नगरेको पेसा मैले गरिरहेको छु होइन। किन भन्दा मेरो परिवारमा अरूमा त होइन, अरू त अब हुनुहुन्छ, अरूहरूको हिसाब गरेर म तुलना गर्न चाहन्न। तर मेरो पुस्तामा त म व्यवसायमा त कोही पनि नहुनु भएको र खालि जागिर र रोजगारीतिर मात्रै के अरे लागेको मेरो परिवार। अनि मलाई चाहिँ डर त लागेको थियो, लगभग झन्डै करोडौँभन्दा बढीको इन्भेस्ट गरेँ होइन। अब जग्गा भाडामा लिएर त्यहाँबाट प्रतिफल आउने कि नआउने हो, कतै फेरि म चाहिँ अब भएभरको
सर्वस्व सम्पत्ति चाहिँ त्यहाँ खनाएर ऋतुहात्मक चाहिँ फेरि सडकमा पो जानुपर्ने हो कि भन्ने जस्तो मेरो मनले चाहिँ सोध्थ्यो कि लगानी गरिरहँदाखेरि। अब त्यत्रो 5 रोपनी जग्गामा माटो पुर्नेदेखि लिएर भवन संरचनाहरू बनाउनेदेखि लिएर गर्दा त ठुलो इन्भेस्ट भयो। अनि तर पनि मैले चाहिँ हिक्मत हारिनँ। तर भगवान्ले साथ दिनुभयो, आफूले काम गरेपछि त 8 मा पुर्याउँछु भनेर भन्छन् भने जस्तो गरेर काम गरिसकेपछि चाहिँ कुनै दिनमा पनि मलाई कोभिडमा जति मैले लक गरेर मैले चाहिँ ताला लगाउनु पर्यो मेरो व्यवसायमा, त्यो फेरि खुलेपछि मैले कुनै महिना ब्याङ्क ब्याजदेखि लिएर हरेक कुरामा मलाई कहिल्यै पनि प्रब्लम आएन। आजका मितिसम्म म एकदम प्रफुल्ल छु। अब मलाई चाहिँ अब त्यसले मात्रै हुँदैन, अब थप पनि गर्नुपर्छ भन्ने मनस्थिति चाहिँ छु भनेपछि एउटा व्यवसायप्रति मोटिभेट भएर नै मेरो मनस्थिति त्यस्तो आएको हो। र अरू दिदीबहिनीहरूलाई नि मैले हौसला प्रदान गर्न किन चाहन्छु भने जहिले पनि हामीले यो वा त्यो बाहनाबाजीबाट आफूलाई उम्किने र तर्किने प्रयास नगरौँ। काम गरौँ, कर्म दत्त चित्तले लागौँ, त्यसको परिणाम पटक्कै पनि हामीले अमृत रोपेको ठाउँमा अमृतै फल्छ, विष रोपेको ठाउँमा विषै फल्छ। सकारात्मक सोचको साथ हामीले व्यवसायमा हुमियौँ भने हाम्रो रिजल्ट पनि सकारात्मक आउँछ। यो नै कुरा गर्न चाहन्छु। हजुर, एकदमै। र सकारात्मक सोचेर अगाडि बढ्यो भने पक्कै पनि हाम्रो अनुसार काम पनि गर्नु पर्यो, सफल पनि हुन्छ जस्तो लाग्छ हैन। र यसरी अगाडि बढिरहँदाखेरि महिला दिदीबहिनीको क्षेत्रमा धेरै नै काम पनि गरिसक्नु भएको छ र आफू महिला भएको कारणले गर्दाखेरि। र अहिले पछिल्लो क्रममा हेर्ने हो भने चाहिँ महिला दिदीबहिनीहरू कतिको हिंसामा पर्नु भएको जस्तो लाग्छ तपाईँलाई? यस्तो छ, अब महिला दिदीबहिनीहरू हिंसामा अब आइरहेको छ नि त, ठाउँ ठाउँ मिडियाहरूले पनि दिइरहेको छ, पर्नु भएको पनि छ कतिपय ठाउँमा हैन। अब दिदीबहिनीहरू हिंसामा पर्न पनि धेरै उहाँहरूको कारणहरू छन्। कतिपय त उहाँहरूलाई चेतनाको स्तर पनि कमजोर भएको कारणले पनि त्यो हुनसक्छ हैन। त्यही भएको भएर अब महिला सम्बन्धी सशक्तिकरण भनिरहँदाखेरि पहिला त उहाँहरूलाई सचेतना गराउनै जरुरी छ। हामी हिंसामा किन परिन्छ हैन, हिंसामा पर्नुको कारणहरू के हुन्, अनि यस्ता कुराहरू चाहिँ अलिकति। र त्यो हिंसा गर्ने भनेको महिला हिंसा प्रायःजसो महिलाहरूबाट महिला पनि हिंसामा परेको हुनसक्छ र कतिपय पुरुषहरूबाट पनि महिला हिंसामा परिसकेको हुन्छ। त्यो कारण वास्तवमा के हो भनेर बुझ्नको लागि चेतनाको स्तर चाहिँ हुनैपर्छ। अब एउटा पीडक जो हिंसा गर्छ त्यो व्यक्तिलाई पनि एउटा भनौँ न, मैले कसैलाई हिंसा गरिरहँदा त्यसको परिणाम मैले के भोग्नुपर्छ, कानुनी हैन एउटा दायरा के कस्तो छ भन्ने कुराको चेतनाको अभावको कारणले पनि उसले चाहिँ हिंसा गरिरहेको हुन्छ। त्यही भएर मैले चाहिँ यो कानुनी सचेतना कार्यक्रम पनि मैले आफूले पनि आफ्नै संयोजकत्वमा काम गरिरहेको अवस्था छ हैन, गर्छु पनि। फेरि म आफू पनि एउटा LLB पढेको स्टुडेन्ट पनि हो पछिल्लो समयमा। त्यसो भएको भएर अब महिला दिदीबहिनीहरूलाई मात्रै नभइकन हिंसा भन्ने कुरा अब गर्ने र गराउने दुवै पक्षलाई चाहिँ राखेर हामीले सचेतना कार्यक्रमहरू गराउनुपर्छ। अवेरनेस कार्यक्रमको कमीले नै अलिकति हिंसामा परेको हो कि जस्तो लाग्छ क्या मलाई चाहिँ। र त्यो अर्को कुरा आर्थिक कमजोर जति भयो नि, मान्छेलाई अभाव भएपछि समस्या हुन्छ, समस्या भएपछि झैझगडा हुन्छ। अनि त्यही झैझगडा गर्दै प्रसङ्गमा श्रीमान श्रीमतीबाट पनि सुरु हुन्छ कि यस्तो झगडाहरू, घरयासीबाटै सुरु हुन्छ कि प्रायः जसो कतिपयको हिंसाहरू। त्यही भएको भएर आर्थिक समृद्धि, त्यही भएर त्यही हिंसा न्यूनीकरण गर्नको लागि लेखनाथ उद्योग वाणिज्य सङ्घ आर्थिक समृद्धिमा लागेको छ। र म आफ्नो पनि प्रयास चाहिँ त्यस्ता कुराहरू जहाँ समाजमा हुने विकृति विसङ्गतिहरूलाई अन्त्य गर्नको लागि, यस्ता सामाजिक विकृतिहरू हुन्छन्, आर्थिक रूपमा चाहिँ परेका चपेटामा परेका व्यक्तिहरूको आर्थिक अवस्था माथि उठाउनको लागि नै हामीले चाहिँ काम गर्नुपर्छ। र त्यही अनुसारै काम गर्छौँ। अझै पनि भन्छु यही मिडियाबाट फेरि पनि कसलाई लेखनाथ उद्योग वाणिज्य सङ्घभित्रका क्षेत्रमा रहनुभएका दाजुभाइ तथा दिदीबहिनीहरूलाई इलेक्ट्रिसियन तालिमको आवश्यक छ कि, मोटरसाइकल मर्मत सम्बन्धीको तालिमको आवश्यक छ कि, सिलाइ बुनाइको आवश्यक छ कि, मन्टेसरीको आवश्यक छ कि, अर्थात् अरू कुनै त्यस्तो कार्यक्रमको आवश्यक छ, लेखनाथ उद्योग वाणिज्य सङ्घ तयार छ। हजुरहरूलाई सिप दिन के अरे दक्ष जनशक्ति बनाएर चाहिँ त्यस अनुसारको पेसा र रोजगारीमा आबद्ध गराउन हाम्रो जिम्मेवारी हो। त्यही भन्न चाहन्छु। हजुर, र हामीले यो पछिल्लो क्रममा महिला दिदीबहिनीहरूको लागि अब कार्यक्रमहरू गरिरहेका छौँ होइन, महिला अधिकारको कार्यक्रमहरू गरिरहेका छौँ र यसरी महिला सशक्तिकरणको लागि भनेर पनि कार्यक्रमहरू गरिरहेका छौँ। र महिला दिदीबहिनीहरूको यो कार्यक्रम गरिरहँदाखेरि चाहिँ उहाँको स्तरहरू कस्तो भइरहेको जस्तो देखिन्छ त नि?
आरोग्यधाम होमियोप्याथिक हस्पिटलमा निको भएका रोग र समस्याहरू, एक हर नचल्ने, मुख बाङ्गो हुने, बोल्न नसक्ने, बात, हाड जोड्ने, नसाका रोगहरू, युरिक एसिड, हड्डी खिएको, नसा च्यापिएको, ढाड दुख्ने, पायल्स, दिशा गर्न गाह्रो हुने, दिशा गर्दा रगत आउने, मासु पलाएको, फिसर, फिस्टुला, पिनास तथा नाकको एलर्जी, रुगा लागिरहने, दम बढ्ने, हाच्छु आउने, दम रोग, खोकी लागिरहने, कपाल झर्न तुरुन्तै रोक्ने, उमार्ने, लामो बनाउने, छालाका हरेक समस्याहरू, डन्डीफोर, चिलाउने, कालो पोतो आदि, महिनावारी गडबडी तथा स्त्री रोगहरू, टन्सिल, हात खुट्टामा आउने मुसा, पेटका नयाँ तथा पुरानो रोगहरू, ग्यास्ट्रिक, अल्सर, कब्जियत, भोग नलाग्ने, पेट पोल्ने, फुल्ने, अमिलो पानी आउने, मृगौलामा पत्थरी पर्ने जस्ता समस्याहरू आदि, उच्च रक्तचाप, सुगर र थाइरोइड जस्ता समस्या भएमा तुरन्तै सम्पर्क गर्नुहोला। सम्पर्क आरोग्यधाम होमियोप्याथिक हस्पिटल प्राली तथा आरोग्य होमियो फार्मेसी, पोखरा 10 इन्द्रचोक, पोखरा रङ्गशाला नजिकै 24 घण्टा सेवा भइरहने जानकारी गराउँदछौँ। म्याक्सको म्याक्सिमम अफर। म्याक्स नेट टिभीमा 150 भन्दा बढी एचडी च्यानलहरू, हाई स्पिड इन्टरनेट 100 MBPS सम्मको सुविधा अब 7 प्रदेशमा। अबको कनेक्सन म्याक्स नेट सोल्युसन्स। म्याक्स टिभी जडानको लागि सम्पर्क गर्नुहोला म्याक्स डिजिटल टिभी। हिँडेरै घरमा जाँदा खुसीको मुहार, प्यारालाइसिसका बिरामीहरूको उत्कृष्ट उपचार। प्यारालाइसिसका बिरामीहरूलाई हिँडाएरै घरमा पठाउने हाम्रो प्रण। प्रेसरले हानेर प्यारालाइसिस भएका बिरामीहरूको उपचार। प्यारालाइसिस र ढाड दुखेका बिरामीहरूको मात्र उपचार गर्ने पोखराको एक मात्र थेरापी सेन्टर स्पार्क BND हस्पिटल प्राली नयाँ र आधुनिक व्यवस्थापन सहित सञ्चारमा आएको जानकारी गराउँदछौँ। प्रेसरले हानेर प्यारालाइसिस भई शरीरको एक हर नचल्ने, लुलो भएर हिँड्न नसक्ने, मुख बाङ्गो भएका, बोल्न, खान, बस्न उठ्न नसक्ने नयाँ तथा पुराना बिरामीहरूको उत्कृष्ट उपचार भइरहेको जानकारी गराउँदछौँ। ढाडमा नसा च्यापिएका तथा हड्डी खिइएका बाथका बिरामीहरूको विशेष उपचार। ढाड दुख्ने, हड्डी खिइएका, ढाडमा नसा च्यापिएका, बाथरोग तथा युरिक एसिड भई हातखुट्टाका जोर्नीहरू दुख्ने बिरामीहरूको सफल उपचार भइरहेकोले सम्पर्क राख्नुहोला। साथमा विभिन्न सेवाहरू थप गरिएको जानकारी गराउँदछौँ। प्यारालाइसिसका बिरामीहरूलाई क्याबिन तथा सेमी क्याबिनको सुविधा, गरिब तथा असहाय बिरामीको निःशुल्क उपचार, उत्कृष्ट थेरापी तथा औषधि उपचार। फोनबाट पनि सम्पर्क गर्न सकिनेछ। सम्पर्क स्पार्क BND हस्पिटल प्राली, पोखरा 9 न्यू रोड, सभागृह चोक। फोन नम्बर 061 571 408 98 560 26 750, मिड टाउन सुपरमार्केटको पछाडि। के तपाईँ दाँत र मुख सम्बन्धी सम्पूर्ण सेवाहरू उपलब्ध भएको ठाउँको खोजीमा हुनुहुन्छ? त्यसो भए हामीलाई सम्झनुहोस्। माछापुच्छ्रे डेन्टल क्लिनिक विगत 2 दशकदेखि दाँतका बिरामीहरूको सेवामा समर्पित यस माछापुच्छ्रे डेन्टल क्लिनिक तपाईहरूकै अनुरोधमा अबदेखि शनिबार पनि विशेष छुटका साथ उपचार भइरहेको जानकारी गराउँदछौँ। हाम्रा सेवाहरू: दाँत र मुख सम्बन्धी जाँच, दाँत निकाल्ने, दाँत भर्ने, मेसिनबाट दाँत सफा गर्ने, फिक्स दाँत राख्ने, नक्कली दाँत बनाउने, दाँत र गिजाको चिरफार, दाँतमा हिरा राख्ने, दाँतको एक्सरे र दाँत र मुख सम्बन्धी सम्पूर्ण सेवाहरू प्रदान गरिन्छ। सम्पर्क माछापुच्छ्रे डेन्टल क्लिनिक, महेन्द्रपुल, मेडिकल लाइन, पोखरा। फोन 061 543 301। तपाईको प्रत्येक शुभ कार्यको साथी SRKC बैंक्वेट। कुनै शुभ कार्य जस्तै शुभ विवाह, जन्मोत्सव, अन्नप्राशन, व्रतबन्ध, पिकनिक, आउटडोर इन्डोर तथा अन्य क्याटरिङको लागि हामीलाई सम्झनुहोस्। हामी तपाईको प्रत्येक शुभ कार्यमा तपाईको साथमा रहनेछौँ। हाम्रो प्रत्येक साथ स्तरीय र तपाईले चाहेको स्वादका परिकार सहित हुनेछ। तपाई मात्र हामीलाई सम्झनुहोस्। तपाईको फोनको आधारमा हामी तपाईले भनेको ठाउँमा र चाहेको समयमा सेवाको साथ उपस्थित हुनेछौँ। सम्पर्क SRKC बैंक्वेट, माटेपानी 12 नम्बर वडा अगाडि। फोन नम्बर 061 540 740, मोबाइल नम्बर 98 560 22 604, 98 560 22 605। प्रोपाइटर राजाराम केसी, जयराम केसी। आफ्नै प्याटी प्यालेस होस् वा अन्य कुनै ठाउँ, तपाईँ सम्झनुहोस्, मात्र सेवाको साथ हाजिर हुनेछौँ। SRKC बैंक्वेट हो हाम्रो नाउँ। के तपाईँ दाँत उपचारको खोजीमा हुनुहुन्छ? यदि हुनुहुन्छ भने वर्षौंदेखि तपाईहरुको सेवा गर्दै आइरहेको
मेश्रम खान्द्रुक डेन्टल केयर सेन्टरलाई सम्झनुहोस्। हामी भरपर्दो विश्वासिलो सेवा दिनेछौँ। हाम्रा सेवाहरू दाँत र मुख सम्बन्धी जाँच, नयाँ दाँत बनाउने, मेसिनबाट दाँत सफा गर्ने, दाँतको जराको उपचार, सिसा र चाँदी भर्ने, दाँतमा खोल राख्ने, दाँतको रङको सिमेन्ट भर्ने, नमिलेको दाँत बनाउने, दाँतको सौन्दर्य उपचार, दाँतको एक्सरे, दाँत निकाल्ने, दाँत र मुख सम्बन्धी स्वास्थ्य शिक्षा। हाम्रो सम्पर्क ठेगाना मेश्रम खान्द्रुक डेन्टल केयर सेन्टर, केआई सिंह पुल बगर 1 पोखरा। फोन 061 544 306, मोबाइल 98 560 20 884, 98 460 23 634। हाम्रो शाखा कार्यालय सफल डेन्टल क्लिनिक, रामबजार पेन्सन क्याम्प पोखरा। फोन 061 432 418, अल काइन्ड अफ डेन्टल एन्ड मेडिकल ट्रिटमेन्ट। लक्ष्य टेरस रेस्टरुम, बाथरुम तथा धाराका सम्पूर्ण गुणस्तरीय सामानहरू, गुजराती राजस्थानी उच्च ब्रान्डका मार्बल टाइल्सहरू, प्लम्बिङ, पार्केटिङ, चिम्नी, सेनेटरी वेयर्स एवं कम्पनीका धाराहरू 10 वर्षको ग्यारेन्टीका साथ उपलब्ध छन्। भारतीय नम्बर 1 ब्रान्डका सामानहरू सिधै पोखरामा आयात गरिने हुँदा सबैभन्दा सुलभ र सस्तो मूल्यमा उपलब्ध छन्। सम्पर्क लक्ष्य टेरस, पोखरा 10, रङ्गशाला र बुद्ध चोकको बीचमा। फोन नम्बर 98 194 88 996। टेस्ट अफ पोखरा, बेस्ट अफ पोखरा, रोयल दिदी बहिनी किचन, बुद्धचोक 10 पोखरा। 250 जना अड्ने पार्टी हल र पार्किङको व्यवस्था भएको, 79 जना महिलाहरूबाट सञ्चालन गरिएको रोयल दिदी बहिनी किचन। ग्राउन्ड फ्लोर वेस्टर्न खाना र खाजाको सुविधा। फर्स्ट फ्लोर टिपिकल नेपाली खाना र खाजाको व्यवस्था। चाइनिज, कन्टिनेन्टल, इन्डियन र नेपाली खानाको स्वादको लागि रोयल दिदी बहिनी किचन, बुद्धचोक 10 पोखरा। फोन 061 537 137, मोबाइल 98 463 18 057 र 98 161 46 483। पोखराको लेकसाइडबाट जाने क्रममा सिधीमा रहेको पर्यटकको लागि एकदमै सर्वसुलभ बस्न खान एकदमै सहज भएको चारकोल प्राइभेट लिमिटेड, जुन चाहिँ सिधीको बाटोको दाहिने साइडबाट अवस्थित रहेको छ। यसको महत्त्वपूर्ण सेवा सुविधाहरू: थकाली खाना, लाइभ बारबिक्यू, 7वटा रुमको व्यवस्था, पार्टी रेस्टुरेन्टको व्यवस्था र विभिन्न लाइभ स्पोर्ट्स बार, प्रोजेक्ट र राम्रो खाना अनि बस्नको सुविधा पनि छ। यहाँ विभिन्न तालको माछाको परिकारले साथै शान्ति स्तूपा, श्री सिद्धेश्वर महादेव र फेवातालको रमणीय दृश्य पनि हेर्न सकिन्छ। एकचोटि हजुरहरू पनि यो होटलमा गएर स्वागत गर्ने अवसर अवश्य दिनुहोला। सम्पर्क होटल चारकोल प्राली, शेरी पोखरा 18, सम्पर्क नम्बर 98 469 042 28 42 0066। प्रोपाइटर प्रदीप गुरुङ, सलेस महर्जन, दिजेश वाग्ले। र महिला दिदीबहिनीहरूको यो कार्यक्रम गरिरहँदाखेरि चाहिँ उहाँको स्तरहरू कस्तो भइरहेको जस्तो देखिन्छ त नि? अब होइन, उहाँहरूको स्तर एकदमै कस्तो हुन्छ भने हामीले तालिम लिएर जसले अलि यस्तो हुन्छ कि तालिम लिएर त्यो तालिममा उसले कतिको फेरि पछि चाहिँ दत्तचित्तले चाहिँ हामीलाई अब एउटा भनौँ न म्याडम यो उपाय अब कसो गर्ने होला भनेर उहाँहरूले फेरि तालिम लिइसकेपछि फेरि हामीलाई घचघचाउनु भयो भने त हामीलाई नैतिक दबाब पनि पर्छ नि त। कमसेकम हामीले तालिम दिइसकेको मान्छेलाई एउटा खोलामा होइन, खोला तार्नलाई पुल बनाइसकेपछि पुल तारिसकेपछि पो हामीलाई चाहिँ मुक्ति मिल्छ त नि। नत्र बिचबाट लगेर खोला तार्न भनेर हात लिएर गयो, बिच खोला लगेर छोडिदिएर वारी पारी बनाइयो भने त त्यो पनि त हामीलाई पनि त गाह्रो हुन्छ नि त। त्यसो भएर त्यस्तो हामीले खोला तरेरै उहाँहरूको के अरे एउटा समृद्धि देख्न चाहन्छौँ भनेपछि त हामीसँग उहाँहरूसँग समन्वय गरेर उहाँहरूलाई अगाडि बढाउन त हामी चाहन्छौँ नै। त्यस्तो उहाँहरूको आर्थिक अवस्था अब तालिम सिप लिनु हो, अब 2-4 उहाँहरूको भने आर्थिक हैसियत तिर्न सक्ने
अवस्था अनि उहाँको प्रोजेक्टको आधारमा ब्याङ्कहरूसँग समन्वय गर्ने काम पनि हामी गर्छौँ है। त्यस्तो अब त्यो कुराहरूलाई पनि मैले चाहिँ मिडियाकै मार्फतबाट भन्न चाहन्छु। हामीसँग आफैसँग प्रशस्त धन नभए पनि लेखनाथ उद्योग वाणिज्य सङ्घले नै सानोतिनो कार्यक्रमहरू त हामी गर्छौँ, हाम्रो दायित्व हो होइन। हामीले मेलाबाट आय आर्जन भएका रकमहरू हामीले सामाजिक उत्तरदायित्वमै यो खर्च गर्ने, त्यहाँ काम गर्नेहरू कसैले पनि अब निस्वार्थ रूपमा भोलिन्टरी भएर काम गर्ने हो। सामाजिक के अरे आर्थिक अवस्था उकास्ने हाम्रो चाहिँ दायित्व हुन्छ होइन, त्यसमा हाम्रो लगानी हुन्छ। त्यसको अलावा पनि अरू विभिन्न अहिले जस्तो 2 वर्ष हामीले सिटिभिटीसँग एमओयू गऱ्यौँ नि त। किन गऱ्यौँ त भन्दा त्यहाँ दक्ष जनशक्ति उत्पादन गर्ने हाम्रो जिम्मेवारी र पेसा उहाँहरूको आर्थिक समृद्धि गराउने हाम्रो जिम्मेवारी भएकै कारणले गर्दा हामीले के अरे 2 वर्षको लागि एमओयू गऱ्यौँ। अब एमओयू गरिसकेपछि हामीले सिपयुक्त तालिम के अरे दिएर सिपयुक्त जनशक्ति उत्पादन गर्छौँ। त्यही अनुसारको अब उद्योगी व्यवसायहरूलाई कस्तो खालको मेन पावर चाहिने त्यही अनुसारको जनशक्ति तयार गरेर टाइअप गराउने काम पनि गर्छौँ हामीले। त्यसो भएको भएर अब कोही पनि त्यस्तो अल्पत्र आफ्नो एउटा सपनालाई नमार्नुहोस्, दृढ इच्छा शक्तिका साथ अगाडि बढ्नुहोस्। तपाईँको साथमा लेखनाथ उद्योग वाणिज्य सङ्घ र एउटा महिलाहरूको पाटोमा म एउटा त्यहाँको पदाधिकारीको जिम्मेवार पदाधिकारीको हैसियतले पनि म पनि जिम्मेवारी छु र त्यो कर्तव्य मेरो पनि हुनेछ भन्न चाहन्छु। र आगामी दिनहरूमा लेखनाथ उद्योग वाणिज्य सङ्घबाट के कस्ता कार्यक्रमहरू के कस्ता कामहरूको चाहिँ अपेक्षा राख्न सक्छौँ हामीले? त्यही हो, अब हामीहरूलाई त मेन उद्देश्य आत्मनिर्भर बन्न सक्न पाए हामीहरूको सबैभन्दा लेखनाथ उद्योग वाणिज्य सङ्घको टार्गेटै त्यही हो। त्यही अनुसारले केही नभए नि कृषिमा अब हामी माछा होइन मौरी अनि कुखुरा लगायत कृषिमा चाहिँ अब अझ के अरे बढावा दिएर ती क्षेत्रको कृषि पाटोलाई अलिकति गर्न सक्न पाएर त्यहीँ हाम्रो कृषि उपज खरिद बिक्री केन्द्र छ। त्यहाँ बाहिरबाट तरकारीहरू आएको छ। कसको हाम्रो उर्वरयुक्त के अरे हाम्रो जमिनहरू चाहिँ त्यतिकै बाँझो भइरहेको छ। त्यसमा त्यहीँका आफ्नै जग्गामा गर्नुपर्छ भन्ने पनि छैन। अरूबाट के अरे होइन कोठा बसेकै दिदीबहिनीले पनि कुनै त्यस्तो फाल्टु घडेरीहरू छ भने त्यसमा पनि एउटा उब्जाउ गरेर 2-4 पैसा कमाउने बाटो खोजिदिनु। अनि त्यसपछि हजुरहरूको जे दक्षता छ जे योग्यता छ त्यो अनुसारको हामीलाई पनि सेयरिङ गर्नु, त्यही अनुसारको नलेज सेयरिङ गर्नुभयो भने तपाईँसँग समन्वय गरेर तपाईँको योग्यता क्षमता र दक्षता अनुसार हामीले चाहिँ काम दिन हामीले चाहिँ त्यही अनुसारको सिप दिन तयार छौँ। त्यही अनुसारले जनशक्ति तयार गर्न तयार छौँ। त्यही अनुसारको आर्थिक समृद्धिमा तपाईँहरूलाई समन्वय गर्न तयार छौँ। र आगामी दिनमा पनि लेखनाथ उद्योग वाणिज्य सङ्घले अब महिला दिदीबहिनीहरूको पाटोमा गर्नुपर्ने कामहरू धेरै छ होइन। म मात्रै एउटा सक्षम भएर लेखनाथ सिंहको विकास हुँदैन होइन, समग्र महिलाको विकास हुँदैन। धेरै दिदीबहिनीहरू आफू सरै आफू सँगसँगै हात्तीमालो गरेर उहाँलाई अगाडि लैजान पनि हाम्रो जिम्मेवारी पनि छ। त्यो कारणले दिदीबहिनीहरू तपाईँहरू घरमा आफ्नो फुर्सदको समय मोबाइल चलाएर टिकटकहरू मात्रै बनाएर भन्दा पनि बनाउनुहोस्, त्यो पनि चलाउनुहोस्। आफूलाई एउटा इन्टरटेनमेन्ट चाहिन्छ, कुन समयमा के गर्ने भन्ने कुराको एउटा प्लानिङ गरेरै आफ्नो समयको कति पनि दुरुपयोग नगरिकन सही सदुपयोग गरेर आय आर्जनसँग र उत्पादनमूलक क्षेत्रमा तपाईँहरूको समय खर्चियोस् भन्न चाहन्छु। हजुर, र विशेष गरी महिला सशक्तिकरणको कुरा गरिरहँदाखेरि महिला दिदीबहिनीलाई सशक्तिकरण गर्नको लागि के कस्ता कामहरू के कस्ता कुराहरूको चाहिँ आवश्यक पर्छ जस्तो लाग्छ यसलाई? अब सचेतना पहिला सशक्तिकरण गर्नको लागि त उहाँहरूको एउटा चाहिँ चेतनाको स्तर त वृद्धि हुनै पर्यो है। बुझ्दै नबुझी त केही गर्नै सकिँदैन कि। फर्स्ट अफ अल चेतनाको स्तर वृद्धि गर्नको लागि त्यही सचेतना के अरे कानुन सचेतना कार्यक्रमदेखि लिएर यस्तो भइसकेपछि उहाँहरू चाहिँ आफैमा आफ्नो भएन न आफ्नो आवाज आफैले निकाल्न सक्नुभयो भने अनि त्यसपछि उहाँहरूको त्यो उसलाई यस्तो आवश्यक रहेछ भन्ने बुझ्न सकिन्छ। अनि त्यही अनुसारले ट्रिट गर्न सकिन्छ। कतिपय हिक्मत भएर पनि बोल्न नसकेको कारणले पनि पछि पर्नु भएको छ नि त। त्यसो भएको भएर अब कतिपय फेरि अब बोल्न सक्ने तर उहाँहरूको आर्थिक अवस्था कमजोर नहुने, त्यही भनेको यसको तात्पर्य मैले के भने त नि जसको जे गच्छे छ बोल्न नसक्ने बोल्न सक्ने बनाउने होइन र के अरे सम्बन्धित निकायमा आफ्नो हक अधिकारहरू माग्ने र कर्तव्य पनि पालना गर्ने जिम्मेवार नागरिक उत्पादन गर्ने पनि लेखनाथ उद्योग वाणिज्य सङ्घको काम हो र जिम्मेवारी हो। त्यसपछि अब महिलाहरूको सेक्टरमा अब तालिमहरू नै हो। अब तालिमका माध्यमबाट उहाँहरूलाई सशक्तिकरण गराएर सिपमूलक तालिमहरू दिएर नै हामीले चाहिँ आय आर्जनमा लैजाने हाम्रो चाहिँ रणनीति नै छ, योजना नै छ। अब तालिम फेरि ठ्याक्कै भन्नु होला तपाईँले कस्तो तालिम भनेर भन्नु होला भने पनि हामीले चाहिँ भनिसक्यौँ कि उत्पादनमूलक तालिमहरूलाई चाहिँ अलि बढी प्रायोरिटी दिने हो हामीले होइन। त्यसो भएको त्यसमा अलि गरौँ। अब के अरे दिदीबहिनीहरूलाई त्यस्तो खालको तालिमको लागि चाहिँ हामी लेखनाथ उद्योग वाणिज्य सङ्घ तयार छौँ। अब हजुरहरूले
हजुरहरूले पनि अब एउटा मिडियाको माध्यमबाट त्यस्ता अब कुनै दिदीबहिनीहरू हुनुहुन्छ जो होइन एउटा सिक्न इच्छा राख्नु भएको छ भने त्यस्तोहरूलाई पनि हामीहरूले चाहिँ अरू सङ्घ संस्थाहरूसँग समन्वय गरिदिन सक्छौँ। र हामीलाई हेर्दै रहनुभएका दर्शकबिनहरू महिला दिदीबहिनीहरू तथा दाजुभाइहरू जति पनि हुनुहुन्छ नि उहाँहरू चाहिँ लेखनाथ उद्योग वाणिज्य सङ्घसँग जोडिनको लागि एउटा सजिलो बाटो भनिदिनुहोस् न। अब यस्तो छ, हामीहरूको लेखनाथ उद्योग वाणिज्य सङ्घको सदस्य हुनको लागि त हाम्रो क्राइटेरिया छ है। साबिक के अरे लेखनाथ नगरपालिका के अरे 26 देखि 33 नम्बरको ओडाभित्रका र मादी रूपा गाउँपालिकाका व्यवसायीहरू लेखनाथ उद्योग वाणिज्य सङ्घको व्यवसायी बन्न पाउने प्रावधान छ। हाम्रो क्राइटेरिया त्यही हो होइन। अनि त्यहाँभित्र रहनुभएका उद्योगी व्यवसायीहरूलाई लेखनाथ उद्योग वाणिज्य सङ्घको सदस्य भनिदिनुहोस्। तपाईँका पीर व्यथा मर्काहरू लेखनाथ उद्योग वाणिज्य सङ्घ नजिकबाट निहाल्न चाहन्छ, त्यही अनुसारको समस्या समाधान गर्न चाहन्छ। र आज महिला सशक्तिकरणको कुरा भएको कारणले गर्दा कुनै पनि दिदीबहिनीहरू त्यस्तो काहीँ तपाईँहरूलाई केही अप्ठ्यारो पर्ने छ भने पनि एउटा लेखनाथ उद्योग वाणिज्य सङ्घको एउटा जिम्मेवार पदाधिकारीको हैसियतबाट म तपाईँहरूसँग सहकार्य गर्न चाहन्छु। तपाईँहरूको दुःख भनेको मेरो पनि दुःख हो र तपाईँहरूको खुसी भनेको मेरो पनि खुसी हो र समग्र लेखनाथवासीको महिलाहरूको खुसी हो भन्न चाहन्छु। र हजुरहरूलाई केही त्यस्तो अप्ठ्यारो पर्यो भने हामी चाहिँ तयार छौँ। इच्छा शक्ति तपाईँसँगै हुनुपर्छ फेरि पनि अन्तिममा भन्न चाहन्छु। र त्यो सपनालाई पुरा गर्ने जिम्मेवारी हातेमालो गरेर सहकार्य र समन्वयबाट हुनसक्छ भन्ने कुरा नै राख्न चाहन्छु। हजुर, र यो कुरा गरिरहँदाखेरि महिला दिदीबहिनीहरूलाई चाहिँ 33% मा चाहिँ महिला दिदीबहिनीहरूको हक अधिकार रहेको छ भन्ने कुरा हामीले चाहिँ सबैजनालाई थाहा भएको कुरा हो। र 33% महिला दिदीबहिनीहरू चाहिँ उहाँहरूलाई छुट्याइएको त्यो जुन पनि उहाँहरूको ठाउँ छ नि, तर उहाँहरूले सबैजनाले चाहिँ बसिराख्नु भएको छ जस्तो लाग्छ। होइन, यस्तो छ 33%को कुरा गरिरहँदाखेरि अब कस्तो छ भने के अरे अब यही राजनीति दलको कुरा पनि गरौँ न। हेर्नु न, कुनै पनि ठाउँमा 33% महिला अब पुर्याउनु पर्छ भनेर क्षतिपूर्ति सहितको 33% भएको ठाउँमा चाहिँ त होला, नत्र भने कतै पनि पुरा भएको अवस्था पनि छैन कि। अब यति प्रतिशत पुर्याउनु पर्छ भनेकै कारणले मात्रै गरेका छन् बिचरा दिदीबहिनीहरूको छैन नि त अझै पनि त्यस्तो भनौँ न। उहाँहरूले निर्णायक तहमा उहाँहरूको त्यति धेरै रोल चाहिँ छैन, हाम्रो त्यति धेरै रोल छैन कि अझै पनि। निर्णायक जबसम्म पुर्याउनको लागि मात्रै पुर्याइन्छ भने पुर्याउनको लागि मात्रै गइन्छ कि त्यहाँ गर्नको लागि जानको लागि त त्यहाँको निर्णायक तहमा पनि उनीहरूले गरेका के अरे त्यो निर्णयहरू लागू भयो भने मात्रै पुगेको अनुभूति हुन्छ कि। त्यसो भएको भएर यो कुराहरू चाहिँ त अझै कतिपय संस्थाहरूमा त त्यो पुगेकै छैन है। त्यो पुर्याउनको लागि पनि अझै पनि यस्ता मिडियाहरू चाहिन्छ। मिडिया एउटा के अरे सहरमा मात्रै होइन, कुना काप्चा दूर दराजमा पुगेर त्यहाँको महिला दिदीबहिनीको अवस्थामा बुझ्नलाई एउटा राज्यको तेस्रो के अरे अङ्ग भनेर चौथो अङ्ग के अरे होइन भनेर भनिरहँदाखेरि तपाईँहरू त्यसरी नै चाहिँ पुग्दिनको लागि पनि मैले अनुरोध गर्न चाहन्छु। जहाँ चाहिँ अब हजुरहरूले पुगेर यसरी उठान गरिदिनु भयो भने मान्छेलाई त्यो कुनै पनि सङ्घ संस्थाहरूलाई कुनै पनि राजनीतिक दलहरूलाई नैतिक दबाब पर्न जान्छ। अब कतिसम्म हिम्मत गर्न हेर्नु, अहिले पनि स्थानीय तहको चुनावमा अब के अरे मेयर पुरुष भए उपमेयर महिला होइन, यस्तो कुराहरू छ नि त। अनि वडा अध्यक्षमा पनि त्यस्तै छ। वडा अध्यक्षमै ताकेर महिलाहरू धेरै आउनै सक्नुहुन्न कि। किन सक्नुहुन्न त नि भन्दा कोटामा छुट्याएको कोटामा चाहिँ अनिवार्य पाइन्छ, त्यही पाएकोमा मात्रै सीमित रहन पर्ने अवस्था छ। त्यो हुनुको कारण के हो त नि, अझै पनि हामीसँग चाहिँ यो महिला दिदीबहिनीहरूको सशक्तिकरणको पाटो कमजोरै छ भन्ने नै हो कि। त्यसले त्यो देखाउँछ नि त, चित्रण देखाउँछ। हेर्नु न है, अब दिदीबहिनीहरू एउटा त्यो वडा सदस्यमा महिला सदस्य हुनुभएको, दलित महिला सदस्य भएको ठाउँमा हुनुभएको छ। वडा अध्यक्षमा त कति पो हुनुहुन्छ त नि, बिचरा हाम्रो शारदा दिदी मात्रै त हुनुहुन्छ नि हाम्रो महानगरको कुरामा गर्न पर्दाखेरि कि। त्यसो भएको भएर अलिकति यो पाटोहरूलाई पनि अलि मिडियाले अब स्थानीय के अरे उसको स्थानीय तहको चुनाव आइरहँदाखेरि अब मिडियाले यस्ता कुरालाई उठान गरेर महिला दिदीबहिनीलाई सशक्तिकरण साँच्चै नै गर्न नसकेका महिला हो, हैसियतै छैन नि त उहाँहरूले आफ्नो क्षमतालाई अभिवृद्धि गरेर आउनु पर्यो। हैसियत भएका दिदीबहिनीहरूलाई त वडा अध्यक्षमा पनि त पार्टीले पनि टिकट दिन विश्वास गर्न सक्नु पर्यो नि त। यस्ता कुराहरूमा चाहिँ अब होइन, वडा अध्यक्ष मात्रै होइन, मेयर हैसियत भएको मान्छेहरूलाई जुन ठाउँमा पनि उसको हैसियत अनुसारको टिकट दिन चाहिँ किन चाहिँ अझै हिचकिचाहट हुन्छ, यस्ता कुराहरूमा उठान चाहिँ गरिदिनु पर्यो मिडियाले। हाम्रो लेखनाथ उद्योग वाणिज्य सङ्घमा चाहिँ महिला दिदीबहिनीको सहभागिता कस्तो रहेको छ? पहिला चाहिँ अलिकति न्यून नै थियो है। व्यवसाय क्षेत्रमा महिलाहरूको आर्थिक रूपमा महिलाहरूको पहुँच कमजोरै भएको हो कि।
भएको कुरालाई सत्य मान्नुपर्ने हुन्छ होइन। आज 25औं वर्षमा आइपुग्दाखेरि अब एकदम धेरै इम्प्रुभ भएर सुधार भएको छ। पहिलाको जस्तो पहिला पनि अब नसमेटेको त होइन, तर पनि अहिलेको पछिल्लो समयमा चाहिँ अत्यन्तै के अरे महिला दिदीबहिनीहरूको के अरे आर्थिक रूपमा भनौँ सदस्यता वृद्धि, त्यहाँ अब सदस्यता वृद्धिको कुरामा पनि अहिले दाजुभाइको भन्दा महिला दिदीबहिनीहरूको अत्याधिक मात्रामा चाहिँ प्रवेश छ। त्यसले गर्दा राम्रो छ अहिले पछिल्लो समयमा चाहिँ लेख्न तपाईसँग। हुन्छ, कुराकानी गरेर धेरै धेरै खुसी लाग्यो होइन। र अब भने हामी कार्यक्रमको अन्तिमतर्फ पनि आइसकेका छौँ र हामीलाई हेर्दै रहनुभएका दर्शकबिनहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ तपाईँको तर्फबाट? म चाहिँ सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू जसले गोल्डन आइज टेलिभिजन हेरिरहनु भएको छ र आज नहेर्न भ्याए पनि भोलि कुनै समयमा हेर्नुहुन्छ, सबैलाई मैले के भन्न चाहन्छु भने अब हाम्रो भनेको आर्थिक समृद्धि हो है। आर्थिक समृद्धि बिना अब कुनै पनि हाम्रा सपनाहरू पुरा हुन सक्दैनन्। आर्थिक समृद्धि हुनको लागि पहिला व्यक्ति सक्षम हुन पर्यो र परिवार समृद्धि हुन पर्यो, समाज समृद्धि हुँदै गएर देशले आर्थिक समृद्धि हासिल गर्ने हो। त्यही भएर पहिला व्यक्ति नै रहनुपर्छ होइन। हजुरहरू कोही पनि व्यक्तिहरू आफ्नो समयको एकदमै प्रपर युटिलाइज गर्दै होइन, जति पनि समयलाई सदुपयोग गर्नु होला। सबै एउटा सेड्युलमा चलेर आफ्नो चाहिँ आजको दिन भोलि आउँदैन, भोलिको दिन पर्सि आउँदैन होइन। त्यही भएको भएर दिनले हामीलाई पर्खिँदैन, हाम्रो उमेर जति ढल्किँदै जान्छ त्यसपछि फेरि बुढेसकाल लाग्न सक्छ। त्यही भएर आफ्नो जे गर्नु छ उमेरमा गर्नुपर्ने हुन्छ। हजुरहरू चाहिँ आफ्नो यो क्रिएटिभ यो सृजनात्मक दिमागलाई अझै सृजनशील बनाएर लिएर जानुहोस्। उद्योग व्यवसायतिर चाहिँ होमिनुहोस्, आय आर्जन गर्ने बाटोतिर खोज्नुहोस्। अब कोही रोजगारीतिर जानुहुन्छ भने पनि आफूलाई दक्ष एउटा योग्य चाहिँ क्याडरको रूपमा चाहिँ होइन के अरे आफूलाई स्थापित गर्नुहोस्। प्रतिस्पर्धाको जमाना छ, अब अहिले कसैले ला भनेर चाहिँ भाग्य छ भनेर डोका दुध अडिँदैन होइन। तपाईँले कर्म गर्नै पर्छ, कर्मको पछाडि मात्रै त भाग्य पनि तपाईँसँग के थाहा तपाईँकै पछि पो लागेको छ कि। त्यसो भएर तपाईँ भाग्यको पछाडि लाउन भन्दा पनि तपाईँको पछाडि भाग्य लाग्ने चाहिँ बनाउने वातावरण गर्नुहोस्। त्यो गर्नको लागि कामै गर्नुपर्छ। फेरि मैले भन्छु रोजगारी आय आर्जनसँग रिलेटेड काम गर्नै पर्छ, पेसा व्यवसाय गर्नुपर्छ भन्न नै चाहन्छु। हवस्, धेरै धेरै धन्यवाद छ। आफ्नो व्यस्त समय छुट्याएर चाहिँ हामीलाई समय दिनुभयो त्यसलाई धेरै धेरै धन्यवाद छ। धेरै धेरै धन्यवाद। मलाई पनि यो अवसर गोल्डन आइज टेलिभिजनले चाहिँ जुन चाहिँ मलाई यो अवसर प्रदान गर्नुभयो अत्यन्तै हृदयबाट गोल्डन आइज टेलिभिजनलाई र सम्पूर्ण हेर्नुहुने दर्शकहरूलाई पनि मेरो लेखनाथ उद्योग वाणिज्य सङ्घको तर्फबाट र उपमहासचिवको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट जानुका पराजुली अधिकारीको तर्फबाट न्यानो अभिवादन टक्राउन चाहन्छु। हवस्, अहिले भन्छु। हवस् दर्शकबिन, आजको यस श्रृङ्खलामा मसँग लेखनाथ उद्योग वाणिज्य सङ्घको उपमहासचिव जानुका पराजुली अधिकारीज्यूसँग गरेका कुराकानीहरू तपाईँहरू समक्ष प्रस्तुत गरिसकेकी छु। र यसरी नै उहाँले भनेको कुराहरू सुनिरहँदाखेरि पक्कै पनि महिला दिदीबहिनीहरूलाई सशक्तिकरण गर्नको लागि आर्थिक पाटो सँगसँगै अन्य पाटोहरूमा पनि अगाडि बढाउनुपर्छ भन्ने कुराहरू चाहिँ हामीले तपाईँहरू समक्ष प्रस्तुत गऱ्यौँ। र यस सँगसँगै आजको यस श्रृङ्खलाबाट म ऋतु श्रेष्ठ बिदा हुन्छु। आगामी श्रृङ्खलामा पनि समाजमा रहनुभएका विभिन्न महिला व्यक्तित्वहरूलाई निम्ताएर उहाँहरूसँग गरेका कुराकानीहरू लिएर उपस्थित हुने नै छु। त्यतिसम्म हेर्दै गर्नुहोला गोल्डन आइज टेलिभिजन। तपाईँको बाँकी पल शुभ रहोस्। हवस् त, नमस्कार।